र म त धेरै सन्तुष्ट छु किनभने मैले निर्वाचनताका जुन घोषणापत्र सबै नागरिकको बीचमा प्रस्तुत गरेका थिए त्यसको करिब 70% जति कामहरू चाहिँ अगाडि बढाएको छु र धुलिखेल नगरपालिका अहिले साक्षर खुल्ला दिशामुक्त बालमैत्री नगरपालिका अपाङ्ग मैत्री नगरपालिका घोषणा गरिसकेका छौँ। यो वर्षको अन्तिमसम्ममा हामीले करिब एक घर एक धारा सबै नागरिकको घर घरमा पानी पुर्याउने उद्देश्य राखेका छौँ। त्यसको 75% पुग्दैछ र हामी आगामी वर्षमा 97% जनताको घर घरमा पानी खुवाउँदैछौँ। करिब धुलिखेलको शिक्षा क्षेत्रमा ठुलो परिवर्तन आएको छ। नेपालको पहिलो नगरपालिका हो जहाँ चाहिँ 2टा कलेज छ, त्यहाँ कलेजमा निःशुल्क धुलिखेलवासीले पढ्न पाउँछ। बाहिरको नगरपालिकाको नागरिकले पढ्न चाह्यो भने 50% अनुदान हामीले दिएका छौँ। शिक्षामा 18वटा विद्यालयहरू बनाइसके। दरबन्दी मिलान 17 वर्ष सके हुन नसकेको गऱ्यौँ। विद्यालय मर्जहरू गरे हैन। शिक्षा क्षेत्रमा ठुलो परिवर्तन भएको छ। अहिले स्वस्थ सहर कार्यक्रम नेपालको मात्र होइन दक्षिण एसियामै पहिलो स्वस्थ सहर कार्यक्रमको अवधारणा धुलिखेल नगरपालिका हामीले ल्याएका छौँ। त्यस्तै धुलिखेल नगरपालिका नेपालकै पहिलो स्वस्थ सहर बनाउने उद्देश्यमा हामी अब स्ट्र्याटेजिक प्लान सहित अगाडि बढिराखेका छौँ। WHO ले त्यसमा सहयोग गरिराखेको छ। अब एउटा वडा एउटा पार्क बनाउने भन्ने उद्देश्य राखेका छौँ। 36वटा पार्क धुलिखेलमा बनाइसकेका छौँ। अब हामी अन्तिमसम्ममा 60वटा पार्क बनाउने उद्देश्यमा छौँ। सबै नागरिकहरूको चाहिँ जीवनमा आर्थिक समृद्धिको आधार निकाल्नुपर्छ। त्यो आर्थिक समृद्धिको आधार बन्न सकेन भने सहर चाहिँ सहरीकरणको भौतिक पूर्वाधारले मात्र हुँदैन। भौतिक पूर्वाधार पनि जनताले उपभोग गर्न सक्ने स्थिति सृजना गर्नुपर्छ भनेर हामीले सुकुम्बासीलाई जग्गा किनिदिने भनेर कोषमा पैसा राखेका थियौँ। तर नेपाल सरकारले अहिले सुकुम्बासीको लागि जग्गा दिने आयोग गठन गरिसकेपछि हामी त्यसलाई अलि धिमी गरेका छौँ। अब 900 भन्दा बढी मानिसलाई सिपमूलक तालिम दिइसक्यौँ। 16वटा भन्दा बढी उद्यम समूहहरू हामीले बनाइसक्यौँ। सहकारी क्षेत्र, कृषि क्षेत्र लगायतका सबै क्षेत्रहरूमा हामीले व्यापक परिवर्तन आउने गरी जनताको आर्थिक समृद्धिको आधार निर्माण गर्नलाई काम गरिरहेका छौँ। जसको कारणले गर्दा अहिले धुलिखेल नगरपालिका क्षेत्रभित्र ग्रामीण क्षेत्रको अर्थतन्त्रको आधार कृषि र त्यहाँको पूर्वाधार विकास, शहरी क्षेत्रको सेवा क्षेत्रको आधार भनेको त्यहाँ काठमाडौँ विश्वविद्यालय, धुलिखेल हस्पिटल, पर्यटनको क्षेत्रलाई विकास गर्ने र त्यस्तै धुलिखेल नगरपालिकाको आन्तरिक आर्थिक समृद्धिको आधार निकाल्ने भनेर हामीले काम गरेका छौँ। जसले गर्दा अर्थतन्त्रमा त्यो सबलीकृत सहरको रूपमा अगाडि बढिरहेको छ। दलित, जनजाति, आदिवासी, महिला, अपाङ्ग युवाहरूको लागि परिषद गठन गरेर युवा परिषद, महिला परिषद, दलित परिषद, जनजाति परिषद, आदिवासी परिषद जुन बनायौँ जसले त्यो वर्ग क्षेत्रको सिप विकास, सशक्तिकरण र आय आर्जनमा काम भइरहेको छ। यिनै कुराहरू चाहिँ एउटा पूर्वाधारमा आधारभूत आवश्यकता परिपूर्ति गर्ने, अर्को जनताको आधारभूत आवश्यकता परिपूर्ति सँगसँगै उसको आधारभूत आर्थिक अवस्थामा चाहिँ गरिबी निवारणलाई केन्द्रित गरेका छौँ। किनभने पूर्वाधार भएर जनताको आर्थिक अवस्था समृद्धि भएन भने त्यसले उपभोग गर्न सक्दैन। आर्थिक अवस्था राम्रो भयो तर पूर्वाधार भएन भने त्यसले समृद्ध सहरको उपभोग गर्न सक्दैन। त्यसैले हाम्रो सहर धुलिखेल नगरपालिकाका शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनको एउटा आधारशिला निर्माण गर्न खोजेका छौँ। त्यसले गर्दा म त सन्तुष्ट छु। अब 70-72% चाहिँ पुरा नै गर्छु म। बाँकी 15% जतिको प्रारम्भ गर्छु। अब 8-10% चाहिँ कुराहरू चाहिँ सम्पन्न नै भइसक्ने स्थिति चाहिँ बन्दैन। किनभने एउटा कार्यकाल त्यसमा पनि पहिलो निर्वाचन भयो, कानुन थिएन, कानुन बनाउनु पर्यो। स्थानीय सरकार स्वायत्त सरकार भएकोले कर्मचारी थिएन, कर्मचारीको व्यवस्थापन गर्नु पर्यो। 1 वर्ष हाम्रो राम्रो अवधि थियो, त्यो पनि कोभिडले गर्दा हामीले काम गर्न पाएनौँ। यी विविध कारणहरूले गर्दाखेरि हाम्रा मिसनमा अलिकति समस्या त आयो। तर मलाई गर्व लाग्छ किनभने निर्वाचित भएको पहिलो वर्ष 91.26% काम गऱ्यौँ। दोस्रो वर्ष 92.97% काम गऱ्यौँ। तेस्रो वर्ष 95.38% जुन बेला कोभिड लाग्दाखेरि पनि नेपालको सबभन्दा बढी आर्थिक र भौतिक पूर्वाधारको काम गर्यो। अब यो वर्षको आर्थिक काम चाहिँ गरिराखेका छौँ। त्यसैले निर्वाचनको क्रममा जे बोलेका थियौँ
निर्वाचित भइसकेपछि काम गर्ने कुरामा कुनै त्यस्तो समस्या आएको छैन। जनताको अपार समर्थन छ, जनप्रतिनिधिबीच एकता छ, कर्मचारी साथीहरूको साथ सहयोग छ। धुलिखेल नगरपालिकाले 1196 वटा काम गर्यो, जम्मा 11 वटा काम मात्र हामीले ठेक्कामा दिएछ, बाँकी सबै उपभोक्ता समितिले गरेछ। जनता जागरुक भएर काम गरेछ। 1100 वटा काम तपाईको जनताले उपभोक्ता समिति मार्फत काम गरेको छ। यो त ठुलो कुरो हो नि। नेपालमा समुदायमा आधारित विकासको अवधारणा सबल ढङ्गले भएको धुलिखेल नगरपालिका छ। यो त नमुना योग्य नै छ। अहिले धुलिखेल नगरपालिकाले धुलिखेल नगरपालिका क्षेत्रभित्र चाहिँ नयाँ कुराहरू हामीले सुरु गरेका छौँ, जुन विकासको एउटा नयाँ आयाम। किनभने नेपालमा पूर्वाधार विकास मात्र हाम्रो विकास हो भन्ने, पूर्वाधार पनि सडक मात्र हाम्रो विकास हो भन्ने अवधारणालाई होइन, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, गरिबी निवारण, जाति जनजाति, आदिवासी, युवा, महिला, दलित, अपाङ्गहरूको पक्षमा काम गर्नुपर्छ भने बृहत सरकारको कार्यक्षेत्रभित्र जुन संविधानले दिएको अधिकार क्षेत्रभित्र काम गरेका छौँ। यसले एउटा पृष्ठभूमि तयार भएको छ। अब म भर्खरै 7 वटा प्रदेशमध्ये 5 वटा प्रदेशको नगर प्रमुखहरूको मिटिङ गरेर आएको छु। मैले धेरै नगर प्रमुखहरूसँग प्रत्यक्ष छलफल गरेको छु, अन्तर्क्रिया गरेको छु र उहाँहरूका समस्याहरू, उहाँहरूका राम्रा पक्षहरू हेरेका छौँ। स्थानीय सरकारहरू तुलनात्मक रूपमा विगतको तुलनामा यो संवैधानिक स्थानीय सरकार भएको हुनाले काम गर्ने कुरामा चाहिँ स्फूर्ति छ, विकासका योजनाको टार्गेट एकदम मिट गरेको छ। र हामीलाई 2-3 वटा समस्याहरू छन्। एउटा, पूर्ण कर्मचारी समायोजनको प्रक्रिया अन्त नभइकन स्थानीय सरकारहरूमा अहिले पनि 120 भन्दा स्थानीय पालिकाहरूमा हाकिमहरू छैनन्। 200 भन्दा बढी पालिकाहरूमा चाहिँ तपाईको चाहिँ एकाउन्टेन्ट छैन। प्रदेशहरूले, केही प्रदेशहरूले अझै पनि तपाईको चाहिँ कर्मचारी भर्ना गर्नका लागि चाहिने आयोगहरू गठन नगरेको, त्यहाँ चाहिँ ऐनहरू नबनेको, ऐन र आयोगहरूले काम गर्नुपर्ने कामहरू गर्न सकेर कर्मचारीको अभावमा अलिअलि समस्या भएका कुराहरू छन्। कोभिडले अलिकति समस्या पारेको छ। संविधानमा एकल अधिकारको सूची रहेको क्षेत्रमा त काम गरेको छ, तर साझा सूचीको विषयमा सङ्घ, प्रदेश र स्थानीय सरकारको बीचको जुन सैद्धान्तिक रूपमा एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्ने, त्यो सङ्घ, प्रदेश र स्थानीय सरकारको साझा सूचीको विषयमा अन्डरस्ट्यान्डिङ एउटै भइराखेको छैन। त्यस कारणले गर्दा अधिकारहरू डुप्लिकेसन भइराखेको छ। पुरानो संविधानले निर्माण गरेको ऐनहरू बाँकी छ, त्यसलाई खारिज गरेर नयाँ बनाउनु पर्ने, नयाँ संविधानले दिएको अधिकार क्षेत्रमा नयाँ कानुनहरू बनाउनु पर्ने, त्यो कानुनहरू नबनिरहेको अवस्थामा अलिकति स्थानीय सरकारले गाह्रो छ। तर तपाईले हेर्नुहुन्छ भने स्थानीय सरकारलाई 3 खर्ब 17 अर्ब जति बजेट प्राप्त भएको छ। त्यसमा 60% कममा कुनै पनि स्थानीय सरकारले काम गरेको छैन। 60, 70, 80, 90, 95% स्थानीय सरकारले आफ्नो बजेट कार्यान्वयन गर्न सकेको छ। यो कार्यान्वयन गर्न सक्नु भनेको चाहिँ राज्यको ढुकुटीमा रहेको पैसा विकासका योजनाहरू र स्वरोजगारका योजनाहरू र पूर्वाधारका योजनाहरूले तपाईको जनताको बीचमा चाहिँ त्यो पुग्ने कुरा हो। त्यसले अर्थतन्त्रलाई सबलीकृत गर्छ भने यतातिर विकासका पूर्वाधारहरू पनि क्रमशः उसले प्राप्त गर्छ। यो गर्ने क्रममा स्थानीय सरकार चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको तुलना गर्ने भने चाहिँ सबैभन्दा जनताको नजिकको प्रभावकारी सरकारको रूपमा स्थानीय सरकारले काम गरेको छ। त्यो त तथ्याङ्कले देखाउँछ नि। 42% 2 नम्बर प्रदेशले गर्यो, 3 नम्बर बागमती प्रदेश जम्मा 54%, अब गण्डकी प्रदेश जम्मा तपाईको चाहिँ 59% हैन, अब लुम्बिनी प्रदेशले 69%, सङ्घ सरकारले जम्मा 64% काम गरिरहेको छ भन्दा कुल आफ्नो ढुकुटीमा भएको पैसा पनि पूर्ण खर्च गर्न नसक्नु भनेको आर्थिक र विकासका पूर्वाधारमा जनताको पहुँचलाई पुर्याउन सक्नु हो। त्यो कारणले गर्दा खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रहरूमा कानुनहरू बनाउने, नीति नियमहरू बनाउने, योजनाबद्ध कामहरू गर्ने, जनताका आधारभूत आवश्यकता परिपूर्ति गर्ने काम स्थानीय सरकारहरूले गरेको मैले पाएको छु। त्यो भनेको यस्तो चुनौती घडीमा नयाँ संविधानले नयाँ अधिकार क्षेत्र दिएको अवस्थामा नयाँ कानुन बनाउनु पर्ने, कर्मचारी अभाव भएको बेलामा यस्तो बेला पनि जनप्रतिनिधिले काम गरेको छ भने 3-4 वटा जति चुनावको 15-20 वर्षमा त स्थानीय सरकारले साँच्चै नेपाललाई आधारभूत आवश्यकता परिपूर्ति गरिदिने एउटा चाहिँ सबल एउटा चाहिँ इन्स्टिट्युसनको रूपमा यो अगाडि आउँछ। अब यस्तो छ,
नागरिकको असन्तुष्टिको तह चाहिँ कति प्रतिशतमा छ भन्ने कुरा हामीले हेर्नुपर्छ। एका ठाउँमा एक दुईजना मान्छे वा एक दुईजना समूह असन्तुष्ट हुनु भनेको त्यो राजनीतिक पनि हुनसक्छ वा यथार्थ पनि हुनसक्छ। म निर्वाचन लड्दा मसँग 5 जना मेयर चुनाव लडेको थियो, ऊ त मैले कहिले पनि राम्रो गरेँ भन्दैन त, उसको कर्तव्य हो। यस्ता मानिसहरूको तपाईँ आवाज सुन्नु भने त निराशाहरू मात्र प्राप्त हुन्छ। जसले काम गरेको छ, जसले लाभान्वित भएको छ, त्योसँग हामीले सोध्नुपर्छ एउटा कुरा। दोस्रो कुरो चाहिँ अख्तियारको बढीभन्दा बढी चाहिँ दुरुपयोग भयो, भ्रष्टाचार भयो भन्ने कुरा म यसमा विश्वास गर्दिनँ। किनभने 3992वटा अख्तियारमा चाहिँ मुद्दा पर्यो स्थानीय सरकारको भनेर अख्तियारले प्रतिवेदन बुझाएको छ। सरकारले अख्तियारले भन्न सक्नु पर्यो 3900 मध्ये 3900 चाहिँ अख्तियारको कारबाही पर्यो, जेल हाले भन्न सक्नुपर्छ के। मुद्दा पर्दैमा भ्रष्टाचार हुन्छ भने त म विरुद्ध 5 जना चुनाव लडेका छन्, ती चुनाव लड्ने प्रत्येक मेरो काममा मुद्दा हाल्छ नि। मुद्दा हाल्दैमा भ्रष्टाचारी हुँदैन। त्यसैले त्यो मापन नै गलत हो, त्यसको प्रचार नै गलत हो। म त चुनौती दिन्छु अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय सरकारमा भएका कामहरूको अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, साँच्चै गल्ती गर्नेलाई कारबाही गर्नुहोस्। तर मुद्दा पर्दैमा स्थानीयमा भ्रष्टाचार छ भन्ने कुरा चाहिँ यो स्थानीय सरकार जो जनताको पक्षमा काम गरेछ उनीहरूलाई इन्करेज होइन डिस्करेज गर्नका लागि गरेको कुरा हुन्छ। त्यसैले अख्तियारको जिम्मेवारी भनेको खराब गर्नेलाई पहिचान गरेर कारबाहीतर्फ अगाडि बढाउने हो। मुद्दा पर्दैमा हो भनेर चाहिँ अफवाह फैलाउँदा स्थानीय सरकारमा जो जनताको पक्षमा काम गरेछ उनीहरूको ऊर्जालाई मार्नु हुँदैन। सबभन्दा ठुलो समस्या त नेपालको कर्मचारी समायोजनमा हो। नेपालको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारमा संविधान अनुसार कर्मचारी समायोजन गर्दाखेरि संविधानले कुन सरकारले कति अधिकार क्षेत्र दिएको छ भन्ने कुराको आधारमा कर्मचारीको दरबन्दी क्रिएट गर्नुपर्छ। त्यो दरबन्दीमा सरकारसँग कति छ उसले पठाउनुपर्छ, नभएको उसले रिक्रुट गरिदिनुपर्छ। अहिले 53,000 शिक्षक नेपालमा खाँचो छ। हामीसँग शिक्षक छैन, विद्यालयहरूमा विद्यार्थी छ, पढाउने शिक्षक दरबन्दी छैन। 63,000 चाहिँ कर्मचारी खाली छ। त्यो 63,000 कर्मचारी पहिलोपटक एकपटक सङ्घीय सरकारले कर्मचारी समायोजन गर्ने भनेको छ, उसले समायोजन गर्यो भनेको छ, तर पूर्ण भएको छैन। नगरपालिका सङ्घको तर्फबाट म यसमा पूर्ण असहमत छु। त्यो धाँतेको छ त्यो तत्कालीन अवस्थाको कर्मचारी समायोजन गर्ने प्रक्रियामा। अनि संविधानले के भन्यो, अब स्थानीय सरकारले चाहिने कर्मचारी प्रदेश सरकारमा लोकसेवा आयोग गठन हुन्छ, त्यहाँ ऐन बन्छ, त्यसबाट गर्ने करारको चाहिँ आफैले लिन सक्ने भन्यो। हामीले दरबन्दी सृजना गरेर प्रदेशमा हामीले कर्मचारी माग्नका लागि आजको मितिसम्म बल्ल बल्ल 1-2 ठाउँमा चाहिँ ऐन बन्यो, 2-3वटा ठाउँमा चाहिँ आयोग बन्यो, फङ्सनमा आएको छैन। कर्मचारी हामीले नयाँ लिन पाइरहेका छैन, त्यसकारण अभाव हो। सरकारसँग भएको हामीले पठाउँछ, कम्प्युटरै चलाउन नजान्ने मान्छे पठाउँछ त अनि फर्काउँदैन त, त्यो कुरा गलत हो। त्यो कुरा गलत हो, त्यो संवैधानिक रूपमा गलत हो। त्यसैले एकपटक कर्मचारी समायोजन सङ्घ सरकारले गर्ने हो, त्यसपछि स्थानीय सरकारले प्रदेश सरकारमा बनेको लोकसेवा आयोग र त्यसमा बनेको संयन्त्रले हामीले दरबन्दी सृजना गरेको कर्मचारी पदपूर्ति गरिदिने हो। संवैधानिक प्रक्रियाले अवरुद्ध गर्ने अनि म माथिबाट गर्छु भन्ने कुरा चाहिँ न सरकारको दृष्टिकोण ठीक हो न आयोगको कुरा ठीक हो। होइन, नबनेको भने बनाउनुपर्छ। होइन, अधिकार नभएको क्षेत्रले अधिकार लिएर काम गरेको हामीलाई सङ्घ सरकारप्रति विश्वासै छैन, उसले सही काम गर्छ भनेर। त्यो विश्वास हुनका लागि हिजो कर्मचारी समायोजन गर्दा स्थानीय सरकारको कर्मचारीहरूको समायोजन प्रक्रियामा स्थानीय सरकारको हिजो भएका 17,000 कर्मचारी सरकारले भन्छ, हामी 22,000 कर्मचारी भन्छौँ। उनीहरूको समायोजन स्थानीय सरकारमा गर्दा उनीहरूको प्रमोसन, उनीहरूको कार्यक्षमता र उनीहरूलाई सङ्घ सरकारकै कर्मचारीको रूपमा जानुपर्छ, निजामती कर्मचारीमा जानुपर्छ भन्ने कुरा त अवरुद्ध त सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय गर्यो। त्यसैले विभेदपूर्ण दृष्टिकोणबाट गरेको कर्मचारी समायोजन प्रक्रियाले स्थानीय सरकारका हिजोका कर्मचारी असन्तुष्ट छन्। त्यो असन्तुष्ट कर्मचारीलाई लिएर काम गर्न गाह्रो हुन्छ। त्यो समायोजन प्रक्रिया अहिलेसम्म हाम्रो पूर्ण रूपमा भएको छैन। अर्को, नेपाल सरकारसँग कति कर्मचारी छ, त्यो कस्तो कर्मचारी पठाउने भन्ने आधारमा समायोजन भएको छ, कुरो त्यो होइन। विश्वका 27वटा देशमा भएको सङ्घीय सरकारहरूले कर्मचारी समायोजन गर्दा संविधानले कुन सरकारले कति अधिकार दिएको छ, त्यसको कार्य जिम्मेवारी के हुन्, त्यो जिम्मेवारीका कस्ता पदहरू सृजना गर्नुपर्छ, त्यो पदमा कस्ता मान्छे पठाउनुपर्छ भन्ने कुरासँग सम्बन्धित छ। त्यसैले सिद्धान्त विपरीत गरेको कामले हामीलाई गाह्रो भएको, त्यो त हुनसक्छ। मैले फर्काइदिएको छु, अर्काको म के भनौँ।
धुलिखेल नगरपालिकामा लेखा प्रमुख 6औं दरबन्दी कायम गर्ने पनि सङ्घ सरकार कर्मचारी समायोजन गर्दा कर्मचारी पठाउँदा 7औं तहको पठायो, उसले बेमेल काम गरेछ भने रोकिदिन्छौँ त। हामीले पठाएको लिइदिएन भनेर रिसाउने होइन के, हामीले पठाउँदा विधि पुर्याएर पठाउँ कि पठाएन भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा होला नि। त्यसले विधिभन्दा बाहिरको कुरा त मैले पनि मान्दिनँ होला नि, मैले गरेँ भने उहाँहरूले पनि मान्नु भन्नु होला नि। त्यसकारण संविधानलाई राम्रोसँग पढ्नु पर्यो। संविधानको साक्षरता जरुरी छ। त्यो कसलाई भन्दा सङ्घ सरकारमा बसेका हिजो 200-300 वर्ष एकात्मक राज्यमा काम गरेका मान्छेहरूको मानसिकता नै तपाईँको एकात्मक राज्यको मानसिकता छ। देश चाहिँ सङ्घीय गइसक्यो। त्यो सङ्घीय मानसिकता विकास गर्नुपर्छ। सङ्घीय मानसिकता विकास गर्नलाई यो संविधानको साक्षरता जरुरी छ। सबैलाई, सबै तहको जनप्रतिनिधि, कर्मचारी, समाजसेवी, बुद्धिजीवीलाई हामी मानसिकता एउटा बोकेर अर्को शासन व्यवस्था हामीले सबल बनाउन सक्दैनौँ। त्यही शासन व्यवस्था सबल बनाउन त्यही मानसिकता विकास गर्नु पर्यो। त्यसैले अहिले संविधानको साक्षरता जरुरी छ भन्छु म। अब यो यसमा दुईवटा दृष्टिकोणबाट हेर्नुपर्छ। एउटा चाहिँ स्थानीय सरकार आफैले आफ्नो इफिसियन्सी देखाउने कुरामा कुन सरकार कमजोर भयो, पर्टिकुलर स्थानीय सरकारले गरेका कमी कमजोरी, बजेट ल्याएन, कर्मचारी व्यवस्थापन गर्न, विकासका लक्ष्य हासिल गर्न सकेन, विकासको योजना तर्जुमा गर्न सकेन, तर्जुमा गरेको काम गर्न सकेन भने त्यो स्थानीय सरकारहरू जस्तै गर्न सकेन उसमाथि हामीले कानुनी रूपमा के व्यवस्था गरेको छ त्यही अनुसारको हामीले व्यवहार गर्नुपर्छ। अर्को कुरा के हो भने एउटा दुईटा एकाध स्थानीय सरकारले गरेका कमी कमजोरीमा सबै स्थानीय सरकार कमजोर हो भन्ने विश्लेषण वस्तुवादी होइन। नेतृत्वकर्ता त यस्तो हुन्छ, नगरपालिकाको निर्वाचित जनप्रतिनिधिको आफूसँग प्रतिस्पर्धी दलहरू हुन्छ। भोलि उसले त्यहाँ जनतामा चाहिँ यसले गर्न सकेन भन्ने कुरा लान्छ र उसलाई त्यहाँ पराजित गर्छ। उसले गरेको कार्य सम्पादन गलत भयो भने अख्तियार दुरुपयोग अनुसन्धान आएको छ, सतर्कता केन्द्र छ, उसकै पार्टीभित्र उसको प्रतिस्पर्धी साथीहरू हुन्छ, राम्रो काम गर्न सके उसलाई पछाएर अर्को मान्छे चाहिँ जनप्रतिनिधि भोलिको दिनमा हुन्छ भन्दा प्रतिस्पर्धाको यति धेरै चुनौतीहरू र प्रतिस्पर्धाको यति धेरै प्रणाली हामीले बहुदलीय व्यवस्थामा व्यवस्थापन गरेका छौँ। उसको कार्य सम्पादनको कमजोरीको बापत उसले अर्कोपल्ट निर्वाचित हुन नसकिने, पार्टीले टिकट नदिने, दियो भने पनि जित्न नसक्ने स्थिति हुन्छ। त्यसैले पोलिटिक्समा र डेमोक्रेसीमा सेल्फ करेक्सनको पोलिटिक्स हामीले चाहिँ स्थापना गरेको छौँ। त्यो कुरालाई हामी केन्द्रित गर्ने कि गर्न सकेन एउटा नगरपालिकाले, एउटा गाउँपालिकाले, एउटा मेयरले, एउटा अध्यक्षले भनेर समग्रमा सबै गाउँपालिका खराब हो भन्ने कुरा चाहिँ यो विश्लेषण वस्तुवादी होइन। यसले हामीले सही निष्कर्षमा पुर्याउँदैन। हो 11वटा गाउँपालिका र 8वटा नगरपालिकाले गत साल नगरसभा गर्न सकेन। म आफै गएर चाहिँ 6वटा नगरपालिकामा मेयर उपमेयर राखेर त्यसले समाधान गरेँ, काम भयो। गत साल पनि भयो। त्यो कमी कमजोरी हुन्छ, त्यो पोलिटिकल कारणले हुनसक्छ, त्यहाँ चाहिँ राजनीतिक अन्डरस्ट्यान्डिङहरू बिग्रेर हुनसक्छ, त्यो कुरा हुनसक्छ। तर के भन्दाखेरि त्यो नभएको कारणले उसको नेतृत्वमाथि उसलाई संवैधानिक रूपमा कहाँ चाहिँ हामीले चाहिँ प्रश्न गर्न सकिन्छ त्यहाँ प्रश्न गर्नुपर्छ। तर दुईटा नगरपालिकाले नगरसभा नगर 2मा सबै नगरपालिकाले त गर्न सकेन भन्न मिल्दैन। हामीले हाम्रो विश्लेषण र व्याख्याको तरिका अलिकति बदल्नुपर्छ होइन। अब अर्को कुरा के हो भने स्थानीय सरकारहरूको यो पहिलो अभ्यास हो। संसारभरि स्थानीय सरकारहरू चाहिँ बाख्राको पाठो होइन नि, जन्मिनासाथ 4 खुट्टामा कुदेर हिँड्नलाई। मान्छेले त 6 महिना चाहिँ 8 महिना चाहिँ हुर्काउनु पर्छ ऊ बामे सर्नलाई। स्थानीय सरकारहरू हिजोका 58 नगरपालिका 117 नगरपालिकामा के तागतहरू छन्, त्यहाँ समस्या छैन। नयाँ नगरपालिका हामीले कसरी बनायौँ? 100 घर जोडी सिँगै नजोडिएको ठाउँलाई पनि नगरपालिका बनाएका छौँ। त्यो सहरी भावना, सहरी संस्कृति, सहरी अर्थतन्त्र, सहरी जीवन त्यहाँ सुरु भएको छैन। त्यस्तै त्यो व्यवस्थापन गर्न लाग्छन्। गाविसहरू मिलाएर नगरपालिका गाउँपालिका बनाएका छन्। त्यसैले त्यसको स्वरूप धारण गर्न सकिरहेका छैन। र हाम्रो अर्थतन्त्रको केन्द्र सहर हुनुपर्छ। सहर अर्थतन्त्रको केन्द्र भयो भने मात्र देशको अर्थतन्त्र विकास हुन्छ। काठमाडौँ भ्यालीले मात्र तपाईँको चाहिँ 27% जिडिपीमा योगदान पुर्याउँछ। सहरलाई अर्थतन्त्रको केन्द्र बनाउनले सहरमा हामीले त्यो पूर्वाधार सम्पन्न कति गऱ्यौँ त? के नेपालमा सबै नगरपालिका र सबै घरमा पानी पुगेको छ? पुर्याउनु पर्छ कि पर्दैन? सबैले राम्रो स्कुलमा पढ्न पाएको छ? सबैले सिँचाइ प्राप्त गरेको छ? सबैले स्वास्थ्य सेवा प्राप्त गरेको छ? पाएको छैन नि भन्दा यो आधारभूत आवश्यकता एक चरणमा पूर्ति नगरिकन अर्को चरणको आर्थिक समृद्धिको आधार निर्माण हुँदैन। त्यसैले हाम्रो डेभलपमेन्ट चाहिँ निर्वाचित हुनासाथै आजको भोलि कायापलट पनि हुने होइन। 2-3 चरणको निर्वाचनले स्थानीय आधारभूत आवश्यकता परिपूर्ति हुन्छ। यो पहिलो चरण
चुनौतीपूर्ण छ, तर पनि काम गरेको छ। यो कोणबाट हामीले हेर्नुपर्छ। अब हामीले त छोरा जन्मिनासाथ ट्याक्कै भोलिदेखि कमाएर खुवाउँछ भनेर सोच्यो भने स्थानीय सरकारप्रति बढी अपेक्षाले हामी निराश भएको ठाउँमा पुग्छौँ। उसले काम गर्दैछ, सिक्दैछ, त्यो सिकाइ र बुझाइले क्रमिक रूपमा हामीले 3 पटकसम्मको निर्वाचनमा हाम्रा स्थानीय सरकारले आधारभूत आवश्यकता परिपूर्ति गर्न सक्छ भन्ने कुरामा हामीले हेऱ्यौँ भने मात्र हामीले सही मूल्याङ्कन गर्न सक्छौँ। यो त 4वटा कुरा महत्त्वपूर्ण कुरा छ। हाम्रो संविधानमा के व्यवस्था गरेको छ भने 3टा तहको सरकारहरू सहअस्तित्व, सहकार्य र समन्वय साझेदारीमा चल्ने भनेको छ। यो एउटा सिद्धान्त हो, त्यसको ऐन पनि बनिसकेको छ। अन्य देशहरूमा प्रतिस्पर्धात्मक पनि छ। हाम्रो चाहिँ सहअस्तित्व, त्यसको अर्थ 3 सरकारले एक र अर्काको अस्तित्वलाई स्वीकार्नुपर्छ। अहिले सङ्घ सरकारले स्थानीय सरकारको अस्तित्व स्वीकारेको छ कि छैन भनेर तपाईँले प्रश्न गर्नुभयो भने त्यसको के जवाब हुन सक्छ? त्यसको जवाब हुन सक्छ सङ्घ सरकारले प्राप्त भएको साझा सूचीका अधिकार क्षेत्रभित्रको कानुन 19 सुधा बनाइसकेको छ, 135 सुधा बनाउनु पर्नेछ। 4 वर्षको दौरानमा जम्मा 20-22 वटा मात्र तपाईँको संसदमा पुगेको छ, 19 वटा बनिसकेको छ। त्यसमा स्थानीय सरकारको अधिकारको विषयमा स्थानीय सरकारसँग छलफल गर्नु पर्ने कि नपर्ने? छलफल गरिन्न भने त्यहाँ एकात्मक निर्णय हुन्छ। त्यो एकात्मक निर्णयले स्थानीय सरकारसँग संविधानले भनेअनुसारको साझेदारी समन्वय गरिएन, सहअस्तित्व स्वीकारेन, प्रिन्सिपलभन्दा बाहिर गयो। अब तपाईँको प्रदेश सरकारले पनि त्यही गरिराखेको छ। 3 सरकारको एक अर्काको अधिकार बाँझे गर्नमा खारिज हुन्छ भनेको छ। त्यो खारिज हुने हेर्ने कहाँ? त्यसको संयन्त्र छैन। स्थानीय सरकारले बाटो बनाएको छ, स्कुल बनाएको छ, खानेपानीको गरिबी निवारणको कामहरू गरिरहेको छ। यो कति प्रतिशत गर्यो भन्ने कुरा संयन्त्र र त्यसको इभ्यालुएसन गर्न, त्यसको दाता राख्ने ठाउँ कहाँ? हाम्रो संविधानका केही विकनेसहरू छ। यसका कारणले पनि हामीले समस्या भइरहेको छ। अर्को कुरा, हाम्रो सङ्घ, प्रदेश र स्थानीय सरकार भनेको सङ्घ सरकारको अन्तिम जनताको इकाइ भनेको स्थानीय सरकार हो। प्रदेश सरकार पनि अन्तिम इकाइ भनेको स्थानीय सरकार हो। तर सङ्घ सरकारले डिपार्टमेन्टहरू र तपाईँको डिभिजनहरू खडा गरेर आफ्नो जिल्ला जाने बाटो बनाएको छ। प्रदेश सरकारले त्यही गरेको छ। जबसम्म सङ्घ र प्रदेशले मेरो अन्तिम इकाइ यही हो, जनताको घरजलमा काम गर्ने इकाइ यही हो भनेर त्योसँग योजना, कार्यक्रम र बजेटमा एकीकृत तपाईँको चाहिँ योजना तर्जुमा गर्दैन, तबसम्म हाम्रो सङ्घीयताले पूर्णता प्राप्त गर्दैन। तर सङ्घ सरकार आफै जनताको बिचमा पुग्नुपर्ने भनेको त मौलिक हकको कुरा हो, राज्यको निर्देशक सिद्धान्तको कुरा हो, राष्ट्रिय गौरवका कुरा हो, अन्तर्राष्ट्रिय सन्धि सम्झौताका कुराहरू हुन्। त्यो कुरामा उसले जानुपर्छ र स्थानीय तहमा का माध्यमद्वारा नै विकास हुने कुरा उसले आफ्नो काम भए पनि उसले अधिकार दिनुपर्छ। प्रदेश सरकार पनि त्यही गर्नुपर्छ। तर प्रदेश आफै जान्छु जनताको बिचमा, सङ्घ आफै जान्छु जनताको बिचमा भन्यो भने राज्यको सम्पत्ति पनि खर्च धेरै हुन्छ, डुप्लिकेसन पनि हुन्छ र 3 तहको सरकारको समन्वय र साझा सहअस्तित्व कायम हुन सक्दैन। हो, यो अन्तर्विरोधको अन्त गर्नुपर्छ, पहिलो कुरा। दोस्रो, आर्थिक रूपमा राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग गठन भएको छ। त्यो वित्त आयोगले संविधानमा 3 तहको सरकारको अधिकार क्षेत्रहरू जो निर्धारण गरेको छ त्यसमा एउटा मापदण्ड बनाएको छ। त्यो मापदण्डको आधारमा सङ्घ, प्रदेश, स्थानीय तहको बजेट निर्धारण हुनुपर्छ। तर आयोगले गरेको सिफारिस अनुसार पनि स्थानीय सरकारहरूलाई त्यति बजेट दिएको छैन भनेपछि जति बजेट चाहिएको छ त्यति दिँदैन भने उसले त्यो खालको परिणाम निकाल्न सक्दैन। अनि अर्को, हाम्रो स्थानीय सरकारहरू 20% मात्र आफ्नो आम्दानीबाट बाँच्न सक्ने स्थानीय सरकार छ। उसलाई आर्थिक रूपमा सबल बनाउनका लागि उसको क्षमता विकास गर्ने, उसको अर्थतन्त्र सबलीकृत हुने, त्यसको जनशक्तिको विकास गर्ने कुरा, त्यसको जनप्रतिनिधिहरूलाई चाहिँ सबल बनाउने कुरा सङ्घ सरकार र प्रदेश सरकारले त्यो काम गर्नु पर्थ्यो। त्यो पनि गरेको छैन। त्यस कारणले गर्दाखेरि मैले अघि भने सहर अर्थतन्त्रको केन्द्र हुनुपर्छ, त्यो तपाईँको क्रिएसन सेन्टर हुनुपर्छ, त्यो जनताको डिमान्डमा आधारित डेभलप गर्ने एउटा चाहिँ केन्द्र हुनुपर्छ। त्यो गर्नका लागि जनताका आम आवश्यकताहरू एकातिर छ, स्रोत साधन उसँग कम छ हैन, आन्तरिक आम्दानी वृद्धि गर्ने कुरा, बाह्य आर्थिक परिचालन गर्ने कुरा, 2 तहको सरकारहरूले उसलाई चाहिँ आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि दिनुपर्ने बजेटको कोअर्डिनेसन र कोअपरेसनको पाटो चाहिँ कमजोर भएको कारणले भनेको जस्तो का परिणाम आउन नसकिरहेको अवस्था पनि हो।
योलाई हामीले चाहिँ लुकाउनु पर्ने कुनै कारण छैन। किनभने जति धेरै हाम्रा कमजोरी, जति धेरै हाम्रा अप्ठ्यारा, जति धेरै हाम्रा समस्याहरूलाई हामीले छलफल गर्यौँ त्यति नै हामीले निराकरणको बाटो हुन्छ। अर्को अन्तर सरकारी अन्तर सम्बन्धहरू एक आपसमा निकै परिपूरक छ। कतिपय अन्तर सम्बन्धहरू हामीले एक लेभलमा गरेर मात्र पुग्दैन। जस्तो सरकारले संयुक्त राष्ट्र सङ्घको एसडिजी गोल द्विगोल विकासको लक्ष्य हासिल गर्ने भनेको छ। सन् 2030 भित्र विश्वमा गरिबी उन्मूलन गर्ने, अशिक्षा अन्त गर्ने, सबैको स्वास्थ्यको पहुँच पुर्याउने, वातावरण रूपमा सबै कुरा पुर्याउने भनेको छ। त्यो सङ्घ सरकारले मात्र गरेर पुग्छ, प्रदेशले मात्र गरेर पुग्छ, त्यो स्थानीय सरकारले जरुरी छ। यस्ता एजेन्डाहरू छ जो कोअर्डिनेसन र कोअपरेसन अत्यन्त जरुरी छ। यस्तो पाटोमा हामीले हाम्रो अधिकार क्षेत्रहरू कसले के गर्न सक्छ, प्रभावकारी हुन सक्छ भन्ने आधारमा हामीले तय गरेर हाम्रा चाहिँ जानुपर्ने कुरा छन्। त्यो जाने कुरामा पनि अलिकति कमी कमजोरी भइरहेको छ। त्यसले अन्तर सम्बन्ध विकास गर्ने कुरा, आर्थिक रूपमा सबल बनाउने कुरा, तपाईँको प्रशासनिक रूपमा उसको स्वायत्त अधिकारलाई पूर्ण रूपमा काम गर्न दिने कुरा, संविधान अनुसारको सहअस्तित्व, सहकारी र साझेदारीको काममा हामीले कसले कहाँ के भूमिका निर्वाह गर्नुपर्छ त्यो क्लियरिटी भयो भने चाहिँ हुन्छ। अब हाम्रो अहिले पनि मानसिकता एकात्मक राज्य प्रणालीको छ। सङ्घ सरकारले कयौँ कानुन बनाउँछ, स्थानीय सरकारको एकल अधिकार मिच्छ। तपाईँले अघि भन्नुभयो नि, हामीले मिच्यो भनेर मात्र भने होइन, त्यो मिच्ने कुरा चाहिँ ठुलो कुरो होइन। तर यो संविधानप्रति प्रतिबद्धता जनाउने तीन तहको सरकार चाहिँ सबभन्दा यसको प्रमुख एङ्कर हो। यो एङ्कर नै प्रतिबद्ध भएन भने संविधानलाई हामीले अपाङ्ग बनाउँदैनौँ। यो हाम्रो कर्तव्य हो। संविधान उल्लङ्घन गर्नु त कुनै पनि सरकार वा कुनै पनि मानिसको लागि ठुलो एउटा चाहिँ कमजोरी हो नि। यो पाटोमा हाम्रो तीन तहको सरकारको कोअर्डिनेसन र कोअपरेसन चाहिँ हामीले गर्न जरुरी छ। यसतर्फ हामी हुनुपर्छ। अब यसले दुई किसिमले हेर्नुपर्छ। एउटा स्थानीय सरकारहरूको सङ्घ सरकारसँगको सम्बन्ध विकास गर्नका लागि र सम्बन्ध कायम गर्नका लागि हाम्रो चाहिँ सरकारवाला मन्त्रालय सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय हो। उसले कर्मचारी समायोजन गर्दाखेरि देशभरिको कर्मचारीको दाता उहीसँग छ, उसले किन माग्नु पर्यो? माग्नु जरुरी छैन। एउटा कुरा चाहिँ देशको सङ्घीय सरकारको एउटा विङ्स जसले सामान्य प्रशासनको सम्पूर्ण काम गर्छ, उसँग नै दाता छैन भने उसले त्यो मन्त्रालय कसरी चलायो? उहाँको इफिसियन्सीमाथि हामीले प्रश्न गर्नुपर्ने हुन्छ। उसले दियो कि दिएन भन्ने कुरा ठुलो होइन, दिने संयन्त्र तयार गर्नुपर्छ। मागेर दिने संयन्त्र ठिक कि अटोमेटिकली हाम्रो सबै सङ्घीय स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारको कर्मचारी दाता सङ्घीय मामला मन्त्रालयसँग हुनुपर्ने प्रणाली स्थापित गर्नुपर्छ। प्रणाली स्थापित नगर्ने राणा शासनमा जस्तो उर्दी जारी गरेर हुँदैन। शासन व्यवस्था बदलिसकेको छ। त्यसले संयन्त्र स्थापना गरौँ, सहज रूपमा आउँछ। प्रत्येक पालिकाको दरबन्दी कति छ, कति कर्मचारी छ, कति छैन, कति राख्ने प्रोसेसमा छ, कति राखिएको छैन, त्यो प्रोसेसमा आउँछ। त्यसैले अहिले टेक्नोलोजीको जमाना हो। विधि तयार गर्ने, टेक्नोलोजी चाहिँ तपाईँ स्थापित गर्ने, त्यो प्रक्रियामा जानु पर्यो। अब सङ्घ सरकारले कार्यकारी अधिकृत एउटा नगरपालिका धनगढी नगरपालिकामा 4 वर्षको बिचमा 10 जना परिवर्तन गर्यो। फलेवास नगरपालिका 7 जना परिवर्तन गर्यो। एकाउन्ट नै छैन। अनि दिएन भनेर रिसाउने कि मन दुखाउने कि मैले कर्मचारी दिन सकिनँ, त्यो काम गर्ने मान्छे नभएर मैले प्राप्त गर्न सकिनँ भन्ने आफ्नो विकनेस स्थानीय सरकार थोपर्ने होइन। अब यस्तो छ, पहिला त बजेट खर्च नहुने 3-4 वटा कारणहरू छन्। सबै नगरपालिकाहरूमा सबै खालका जनशक्ति छैन, सबै गाउँपालिका सबै खालको जनशक्ति छैन। काठमाडौँमा सिमेन्ट एक बोराको 700 रुपियाँ पर्छ। तब बाजुरा पुग्नुहुन्छ भने त्यो 2900 पर्छ एउटा सिमेन्ट। अनि ढुवानीको कुरा, टेन्डरको कुरा, ठेकदार पुग्ने कुरा, उपभोक्ता समितिले खरिद गर्ने कुरा, बेलामा खर्च नहुने एउटा कारण छ। मौसम फरक छ। हाम्रो आर्थिक वर्ष सुरुवात गर्ने तरिकै ठिक छैन। मौसम फरक भएको कारणले जुन बेला आर्थिक वर्ष सुरु हुन्छ त्यति बेला बर्सात हुन्छ। असार साउन जेठ दसैँ सुरु हुन्छ, कामै हुन पाउँदैन, इस्टिमेट हुँदैन। अनि हाम्रो 6 महिना 5 महिनापछि मात्र इस्टिमेट सुरु हुन्छ, उपभोक्ता समिति गठन हुन्छ। त्यसले 1.5-2 महिना समय लिन्छ। जसरी भए पनि जे गरे पनि काम सुरु हुने भनेको त माघ फागुन चैत वैशाखै हो। तपाईँले नेपालमा मात्र होइन, विश्वको सबै देशहरूमा तपाईँ हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, तपाईँ वेबसाइटमा अहिले हेर्नुहोस्, जापानमा हेर्नुहोस्, कोरियामा हेर्नुहोस्,
भुक्तानीको अन्तिम अवस्था त आर्थिक वर्षको अन्तमै हुन्छ। जनवरीमै सबभन्दा अरू देशहरूको पनि हाम्रो नेपालको मात्र होइन, उनीहरूको कामको भोल्युम धेरै भएर होला, हाम्रो कामको पहुँच पुर्याउन सकेको कारणले हुन्छ। त्यो स्वाभाविक हो। त्यस कारणले हामीले कुनै पनि काम सुरु गर्दा एक आर्थिक वर्षको वर्क सेड्युलमा यति बेला यो गर्ने, यति बेला यो गर्ने, यति बेला यो गर्ने भनेर सेड्युलमा हामी स्थानीय सरकार व्यवस्थापन गर्न सक्यौँ, सङ्घ सरकारले गर्न सक्यो, प्रदेश सरकारले, यो कुराको अन्त हुन्छ। होइन, अब हामीले कोभिडको विषयमा त संसारभरिका देशहरूले एक प्रकारको एक चरणको समस्या हामीले भोग्यौँ, त्यसलाई हामीले बिहोऱ्यौँ, त्यसको व्यवस्थापन र त्यसका समस्याहरूबाट हामी फरक ढङ्गले उभियौँ र विश्व समुदायले यसको निवारणको लागि भ्याक्सिनिङको कामहरू पनि अब सुरु गरेको छ। अब हाम्रो जस्तो अर्थतन्त्र भएको देशमा हामीले बडो संवेदनशीलतापूर्वक हाम्रो यो समस्या समाधान गर्नुपर्छ। किनभने 16 खर्बको बजेट बनाएको हाम्रो देशले कोभिड आइसकेपछि 13 खर्ब 71 अर्बको बनायो, हाम्रो बजेटको साइजै गर्यो। अब फेरि हामीले लकडाउन गर्ने हो र हाम्रो उद्योग धन्दा व्यापार व्यवसाय रोकिने हो भने हाम्रो योभन्दा पनि तल साइजमा पुग्छ र हामीले धेरै गाह्रो हुन्छ। यति बेला विश्वका विकसित देशहरू पनि आर्थिक रूपमा पछाडि परेको छ, उनीहरूले पनि सहयोग गर्न सक्दैन र हाम्रो अर्थतन्त्र रेमिटेन्समा आधारित छ। हाम्रो आन्तरिक आम्दानीको स्थिति कमजोर छ। साढे 8 खर्ब रुपियाँ मात्र हाम्रो चाहिँ राजस्वबाट आउँछ, जबकि प्रशासनिक खर्च नै 9 खर्ब 9.5 खर्ब छ। भन्दा आम्दानीबाट नै हाम्रो आन्तरिक व्यवहार चल्दैन। हाम्रो चाहिँ 3 खर्ब 21 अर्ब रुपियाँ चाहिँ हाम्रो चाहिँ वैदेशिक ऋण छ, 2 खर्ब 95 अर्ब रुपियाँ चाहिँ हाम्रो चाहिँ आन्तरिक ऋण छ। ऋणले देश चल्दैन। त्यसले अर्थतन्त्र सबल बनाउनको लागि यो कोभिडका समस्याहरू समाधान गर्नका लागि विगतका अनुभवहरूलाई हामीले लिएर अर्थतन्त्र चलायमान गर्ने, शैक्षिक संस्थाहरू पनि चलाउने र स्वास्थ्यका मापदण्डहरू पुरा गरेर हामी अगाडि बढ्नुपर्छ र सङ्घ प्रदेश र स्थानीय सरकारले करिब अहिले जुन पहिलो चरणको भ्याक्सिनिङको काम गरिसक्यो, अब दोस्रो चरणको भ्याक्सिनिङका कामहरू गर्ने। विश्व बजारमा हामीले चाहिँ बरु अनुदानमा आउँछ कि हामीले पैसा तिरेर किन्नुपर्छ कि अब विद्यार्थीहरूलाई, शिक्षकहरूलाई, सेना पुलिसहरूलाई, होइन, मजदुरहरूलाई, फ्याक्ट्रीका मानिसहरूलाई हामीले चाहिँ भ्याक्सिनिङ गर्ने, स्वास्थ्यका मापदण्ड पुरा गर्ने, त्यो कोरोनासँग लडेरै हामीले जित्नुपर्छ। यसबाट भागेर यसलाई चाहिँ हामीले छोडेर होइन भने मानव सभ्यताको एउटा चुनौती भएर आएको यो समस्याले मानव सभ्यता सँगसँगै हाम्रो जस्तो गरिब देशहरूको अर्थतन्त्रमा ठुलो असर पर्छ। हामी भर्खरै तङ्ग्रिन लागेको हाम्रो चाहिँ आर्थिक जीवन हामी 20 वर्षसम्म पछाडि पर्न सक्छ। नेपालमा जनयुद्धले 15 वर्ष पछाडि पार्यो, राजनीतिक असन्तुलनले 10-12 वर्ष पछाडि पार्यो, कोरोनाले अर्को 10-12 वर्ष पछाडि पार्यो भने हाम्रो आजको पुस्ताले आर्थिक समृद्धि खोजेको चिज प्राप्त गर्नलाई हामीले दिन सक्दैनौँ। त्यस्तो भयो भने के हुन्छ? देश फेरि पनि त्यही गरिबीको अवस्थामा पुग्छ। त्यस कारणले गर्दा यो कोभिडसँग लड्ने, स्वास्थ्यका मापदण्ड पुरा गर्ने, बरु स्थानीय सङ्घ प्रदेश सरकार मिलेर एक चरणमा सबैलाई भ्याक्सिन गर्नलाई आर्थिक रूपमा ल 33% बिहोर्ने हो भने पनि 3 करोड नेपाली मध्ये कति जनतालाई चाहिँ यो भ्याक्सिन दिनुपर्ने हो? 33% सङ्घ सरकारले बिहोरोस्, 33% प्रदेशले बिहोर्यो, 33% स्थानीयले बिहोर्यौँ। एकपटक सबै नागरिकले भ्याक्सिन गरेर हामी यो कोरोनासँग लड्न सक्ने, यो स्कुल बन्द गरेर, उद्योग बन्द गरेर, आर्थिक अवस्था पनि कमजोर रहने, मान्छे घरमा बसेर खानुपर्ने, आम्दानी नहुने, खर्च हुने, अनि बेरोजगारको स्थितिबाट हामी पछाडि धकिल्नु हुँदैन। त्यसैले संवेदनशीलतापूर्वक हामीले अर्थतन्त्रलाई बिगार्ने हिसाबले यो कोरोनासँग लड्नुपर्छ, यसको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हो। प्रत्येक विद्यालयहरूमा हामीले जहाँ विद्यालयमा यसको सङ्क्रमण बढ्यो त्यहाँ हामीले त्यो विद्यालय, त्यो आसपास, त्योसँग सरकार भएको क्षेत्रको स्वास्थ्य परीक्षण, होइन, तिनीहरूलाई क्वारेन्टाइनमा राख्ने कि आइसोलेसनमा राख्ने हो कि हामीले त्यो क्षेत्रगत लकडाउन गर्ने र त्यसको व्यवस्थापन गर्नुपर्छ। अब एउटा स्कुलमा भयो भनेर सिङ्गो देशमा गर्ने कुरा, एउटा पालिकाको एउटा स्कुलमा भयो भने सबै पालिका बन्द गर्ने कुरा चाहिँ हामीले गर्नुहुन्न। त्यसकारणले संविधानले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारलाई अधिकार क्षेत्रहरू क्लियर गरेको हुनाले स्थानीय सरकारको माध्यमिक विद्यालय सञ्चालन गर्ने अधिकार एकल अधिकार भएको हुनाले कुन तहमा कस्तो अवस्था सृजना भने के गर्ने भन्ने कुरा चाहिँ 3 तहको सरकारको बिचमा एउटा चाहिँ अन्डरस्ट्यान्डिङ बनाउने र त्यसको मापदण्ड बनाउने। स्थानीय सरकारले त्यो बन्द गर्नुपर्छ कि पर्दैन, कि लकडाउन गर्नुपर्छ कि पर्दैन, कि कसरी जाने भन्ने कुरा गर्नुपर्छ। संविधानमा
सङ्घ सरकारलाई सर्वरोग नियन्त्रण गर्ने एकल अधिकार छ, तर स्थानीय सरकारले 21 अर्बभन्दा बढी खर्च गरेर आफ्नो विकासको बजेट कटौती गरेर कोरोना नियन्त्रणका लागि आइसोलेसन, तपाईँको चाहिँ क्वारेन्टाइन लगायतका काम गरे। त्यसैले सङ्घ सरकारको मात्र यो जिम्मेवारी संविधानमा दिएको भए तापनि नागरिकको जीवनसँग सम्बन्धित भएको 3 तहको नै जिम्मेवारी हो भन्छौँ हामी। 3 तहको जिम्मेवारी चाहिँ सरकारसँग भएको बजेट खर्च नहुने र पेन्डिङ बस्ने, अनि जनताले परेको समस्यामा हामीले काम नगर्ने हो भने हामी जनताप्रति उत्तरदायी भएको सरकार भएन। जनताप्रति उत्तरदायी भएको सरकारले जनता सबभन्दा पहिलो प्राथमिकताको केन्द्र हो। हामी त निमित्त नायक हो नि, उनीहरूले निर्वाचित गरेको हाम्रो लागि सेवा गर भनेर जन्माएको प्रतिनिधिमूलक संस्था हो। त्यसले हामी जनताप्रति ओरिएन्टेड हुने हो भने हामीले यो कोरोनाको समस्या पनि समाधान गर्न सक्छौँ। होइन, संविधानले त त्यही दिया छ, हामीले दिनुपर्छ भनेर भन्नै पर्दैन नि। संविधानमा त प्रश्न लेखेको छ नि, माध्यमिक तहको विद्यालय स्थानीय सरकारले सञ्चालन गर्ने। यो मुलुकमा पहिला राजा ठुलो थियो, अनि रानी ठुलो थियो, मन्त्री ठुलो थियो, प्रधानमन्त्री ठुलो थियो, गाउँका जनता सबभन्दा सानो छ। लोकतन्त्रमा जनता सबभन्दा ठुलो, किन सार्वजनिक सत्ता उसको हातमा छ। हामी जस्ता मान्छे चाहिँ सबभन्दा सानो हो। उसलाई ठुलो माने भने सजिलो हुन्छ, आफै ठुलो ठाने भने शासन चाहिँ सङ्घीय हुन्छ, प्रवृत्ति चाहिँ हाम्रो एकात्मक हुन्छ। हामीले यसैले अन्त गरेर सङ्घीय शासन प्रणाली जुन संहितामा गएका छौँ त्यसलाई पूर्ण रूपमा 3 तहको सरकारले दिएको अधिकार क्षेत्रभित्र उसले काम गर्न दिनुपर्छ, अनि संहिता सबल हुन्छ। होइन, त्यो विकल्प छ। हामीले अनलाइन जहाँ सम्भावना छ त्यो गर्न सक्छौँ, एफएम मार्फत सञ्चालन गर्न सक्छौँ, टेलिभिजन मार्फत सञ्चालन गर्न सक्छौँ। त्यस्तो होइन भने हामीले तपाईँको डिस्टेन्स मेन्टेन गरेर हामी गर्न सक्छौँ। त्यसका उपहार धेरै छन्। संसार विकल्पहरू भएको ठाउँ हो। तपाईँले विकल्प खोज्नुभयो भने पाउनुहुन्छ। जे भन्यो त्यही मात्र हुनुपर्छ भन्यो भने मात्र विकल्पमा जाने भने सम्भव छ। अब आजकै मितिमा हुम्लामा कोरोना पुग्छ कि पुग्दैन त त्यो पनि हेर्नु पर्यो। धुलिखेल नगरपालिकाको पनि कुन ठाउँमा पुग्छ, काठमाडौँको पनि न्यु रोडमा लाग्यो होला, काठमाडौँको सबै ठाउँमा त लागेको छैन। त्यसले जहाँ छैन त्यहाँ चलाउने, जहाँ छ त्यसलाई नियन्त्रण, व्यवस्थापन र सुरक्षाको अवलम्बन गर्ने। नेपालको राजनीतिक व्यवस्थामा आइपरेका समस्याहरूले नेपालका प्रत्येक क्षेत्रमा त्यसको प्रभाव पर्छ नै, त्यो नपर्ने कुरा त होइन। तर के भन्दाखेरि संविधानको 3 तहको सरकार भएको हुनाले एकल अधिकारहरू काम गर्ने विषयमा, सङ्घीय र प्रदेशसँग समन्वय र साझेदारी गर्ने विषयमा स्थानीय सरकारहरूमा खासै त्यति संरचनागत समस्या हुँदैन। तर संरचनागत समस्या नभए पनि एउटा पार्टीको विभाजन, एउटा पार्टीभित्रको अन्तर्विरोध, दलहरूको अन्तर सम्बन्धहरू बिग्रिने कुराले राजनीतिक प्रभाव हुन्छ। राजनीतिक प्रभाव भएपछि सूर्य उदाइरहे पनि बादल लागेपछि त छाया पर्छ। अब हामीले घाम लागेन भनेर सुस्ताउने होइन, घाम नलाग्दा पनि दिन त हो नि भनेर काम गर्नुपर्छ। त्यसो हो भने मात्र राष्ट्रिय लक्ष्य जनताका चाहना पुरा गर्न सक्छ।